सनातन संस्कृति समाज नेपालद्वारा आयोजित होटल एलोपगडामा भएको कार्यक्रममा राष्ट्रलाई निकास दिने र शान्ति तथा अमन चयन पुनर्बहाली गर्ने कुराहरूमा जोडदारमा आगो उठ्यो। यस बीचमा विभिन्न वक्ताहरूले आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्दै तर्क प्रस्तुत गर्नुभएको थियो र कसरी अगाडि बढ्न सकिन्छ, कसरी राष्ट्रमा पुनः राज संस्था एवं हिन्दू अधिराज्यलाई पुनर्स्थापना गर्न सकिन्छ भन्ने कुराहरूमा उहाँहरूको विशेष ध्यान थियो। त्यसमा विभिन्न सङ्घ संस्था एवं धार्मिक संस्था, राजनीतिक संस्थाहरूबाट पनि विभिन्न राष्ट्रवादी व्यक्तिहरू आउनुभएको थियो। उहाँहरूको मुख्य र महत्त्वपूर्ण भनाइहरू हामीले आफ्नो क्यामेरामा जस्ताको तस्तै कैद गरेका छौँ। अब लागौँ पुरा भिडियोतर्फ र हेरेर मनन गरेर हाम्रो यस च्यानललाई सेयर, सब्सक्राइब, लाइक अनि फलो पनि गर्नुहोला। हस्त धन्यवाद। यसको अस्मिता सिद्धिसकेका छ। अब हामी यसै गरी बस्यौँ भने सिद्धिन्छ, यो कुरा निश्चित छ। भएर यस कारणले हामीले बैठक बोलाएन। अब यो चाहिँ विषयवस्तु नै हाम्रो मुद्दाका बारेमा हाम्रो यो आज यो यहाँ सङ्गठन आबद्ध सङ्गठनका बिचमा विशेष गरेर धार्मिक सूत्रता सहितको धर्मनिरपेक्ष राष्ट्र अथवा सनातन हिन्दू राष्ट्र भन्ने कुरामा मलाई लाग्छ हामी सबै सहमत छौँ। यस्तै हामी संवैधानिक राष्ट्र संस्था सहितको प्रजातन्त्रको मुद्दामा पनि मलाई लाग्छ हामी सबै सहमति छौँ। यसै गरेर हामीले यो मुलुकमा जो बढ्दो भ्रष्टाचार र जो दण्डहीनता अथवा अपराध गर्ने जो क्रियाकलाप छन् यसका सहभागी भएकाहरूलाई हदैसम्मको कारबाहीको क्रम सुरुवात गरिनुपर्छ भन्ने मुद्दामा पनि मलाई लाग्छ हामी सबै सहमत भएकै छौँ। मूल रूपमा अहिले हामीले तीनवटा मुद्दा, संवैधानिक राष्ट्र संस्थाको मुद्दा, धर्म सापेक्षताका मुद्दा र त्यसपछि भ्रष्टाचार र अपराधमा संलग्नलाई हदैसम्मको दण्ड गर्ने कुरामा हामी सबै सहमत भएका छौँ। योभन्दा बाहेक अन्य कुनै मुद्दालाई हामीले हाम्रो मुद्दाको रूपमा राख्ने, हाम्रो थप मुद्दाको बारेमा पनि बहस गर्छौँ। आज हामीले जो साथीहरूले बोल्नुपर्छ, महामन्त्री पुष्प खनालजी महामन्त्री विकासको सभापति र महामन्त्री हुनुहुन्छ। यहाँहरूले जुन मुद्दा मिल्ने हाम्रो पार्टीसँग एउटा जुन आन्दोलन गरौँ भन्ने कुरा रहेछ आजको यो भेला, यी दुईवटा मुद्दा लिएर त्यसमा हामी पार्टीको हिसाबले हामी सहभागी हुन्छौँ र त्यो एजेन्डामा पूर्ण समर्थन पनि नेपाल नागरिक अभियानको पूर्ण समर्थन वाक्यमा शब्दमा जुन एउटा बोलिसकेर यहाँहरूले ल्याप्चे लगाइराखेको हुन्छ, पूर्ण समर्थन छ। तपसिलको कुराहरू बुदागतको भूमिका नभएर यो देशमा राजनीति गर्नको लागि बिपी कोइरालाको सन्तति जसले बिपीको बात मान्दैन, त्यो बिपीको नामको कोइराला नामको नेतृत्व आवश्यक छैन। यदि बिपीको चाहिँ 2033 सालको बात मान्दैन भने, यदि काठमाडौँमा बसेर गणेशमान सिंहको चाहिँ आज लोहा पुरुषको गणेशमान सिंहको नीति र देशप्रतिको राष्ट्रियता र उनको चाहिँ अवधारणालाई मान्दैन भने त्यहाँ प्रकाशमान सिंहको काम पनि छैन। अथवा मैले भन्नु खोजेको अब नेता हुनुको लागि कसैका छोरा छोरी, फलानु बिपीका नाति नातिना अथवा भाइ भतिजा, गणेश मानिका भाइ भतिजा अथवा फलाना लिम्बू, राई, नेवार, श्रेष्ठ प्रधानका भाइ भतिजा भने छैन। यो मानिसलाई हटाउनु छ, आजबाट हटाउनु पर्छ भन्ने अवधारणा मैले लिएको छु र मैले सोही अनुसारको नेतृत्व गरेको छु। वैदिकी साधना भूमि बन्ने नेपाल माता जननी हामीले अब अगाडि मात्रै सोच्नुपर्ने विषय छ। कसैले पनि बोलिरहँदा समयको बर्बाद नगरौँ। किन नगरौँ? विगतको कुरै नगरौँ। यो विगतमा हामी अझिरहनु पर्ने अवस्था छैन, भोलिको लागि सोच्नुपर्ने अवस्था छ। यो देश अहिले त्यो मोडमा छ, त्यो परिस्थितिमा छ। तपाईँ हामी सबैको बिमारी एउटै छ, लक्ष्य विचार एउटै छ। नेपालमा हिन्दू अधिराज्यको स्थापना नै सबभन्दा मूल एजेन्डा हो हामी सबैको। अहिले हामी सबै त्यसैमा भड्किराखेका हौँ, कहिले यता कहिले उता, कहिले यताको बैठकमा कहिले उताको बैठकमा दौड्या छौँ। हामी सबैको चिन्तनको विषय यही हो। सारा जनता अहिले एकदमै प्रताडित छन्। उनीहरू एकदमै भोट माग्नु कसरी आउँछन् हेरौँ त भन्ने मान्छेहरू पनि मैले सुनेको छु। धेरै बुढाबुढीको मुखमा
धेरै नयाँ यङ जेनेरेसन र बच्चाहरूको मुखमा पनि यी नेताहरूमाथि गालीको वर्षा छ। यो परिवेशमा पनि तपाईँ हामीले केही गर्न नसक्नु भनेको दुर्भाग्यको कुरा होइन। तर अहिले हामीले कता 47 कता के यति कुरा बुझ्नुहोस्, हामी फेरि यही नेताहरूलाई चाहिँ अब यो देशको चाबी दिनु हुँदैन भन्नेतिर लाग्नुहोस् न। फेरि सरकारले यही नेताहरूलाई फेरि साँचो ल्याएर दिने। अब त युवाहरूलाई दिनुपर्छ साँचो। अब त नयाँ युवाहरू अगाडि आउनुपर्छ। अबको आन्दोलनले यस्ता युवाहरू जन्माउँछ। हामीले अब काठमाडौँमा हुने जसुकैबाट चाहिँ हाम्रो जुन राष्ट्रवादी आन्दोलन जुन हेर्दा सही नेतृत्वहरूले गरिरहेछन् भने हामी सबैको आन्दोलन हुन्थ्यो। हामी सबै राष्ट्रवादी एकजुट हुनुपर्छ। हाम्रो बिमारी एउटै हो, हाम्रो लक्ष्य एउटै हो। अनि फेरि हामी एक आपसमा चाहिँ फलानुले गरेछ फलानु म त भनेको छु, जहाँसुकै राष्ट्रवादीहरूले गरेका कार्यक्रममा म पुग्नुपर्छ। हामीले बल पुर्याउनुपर्छ। हामीले एकअर्कामा राष्ट्रवादीहरूको लागि अब हाम्रो लागि एउटा घाम झुल्किने अवस्था आएको छ, जसमा जसको क्षमता छ उसले त्यति नेतृत्व गर्ने हो। यहाँ एक आपसमा जुगाको लडाइँ गर्नुपर्ने आवश्यकता पनि छैन। क्षमता हुनेले नेतृत्व गर्छ, क्षमता नहुनेले सकेको सपोर्ट गर्नुपर्छ। विचार एउटै भएपछि यो गणतन्त्र, यो धर्मनिरपेक्षता र यो संहिता भन्ने कुराले देश अब चल्दैन। यो नेपाली जनताको नभएर पूर्ण रूपले यो विदेशी खुसी पार्न ल्याइएको विषय भन्ने त आज साना बच्चादेखि वृद्ध समेत सबैले बुझेको कुरा हो। आगामी दिनमा सनातन संस्कृति समाजले आयोजन गर्नुभएको कार्यक्रम, उहाँहरूले मलाई हराउनु भएको कार्यक्रमहरू मैले जे गर्नुपर्छ हिन्दू अधिराज्य स्थापनाको लागि मेरो तर्फबाट तन मन धन वचन सबै कुराले म यसमा मेरो समर्थन छ। र अब गर्नुपर्ने भनेको हामीले आन्दोलनै हो। अन्तिम विकल्प आन्दोलन हो। अन्तिम विकल्पको आन्दोलन पनि उपलब्धिमूलक गराउनको लागि चाहिँ पहिले पूर्व तयारी राम्रो हुनुपर्छ। हिजो राजाले त सरकै यी नेताहरूले गरेका चाहिँ नि यिनीहरूको चाहिँ नि जुन रणनीति थियो त्यो अनुसारले राजालाई हटाए, राजा सरक जानु। तर नेताहरूले त भोलि यो जनआन्दोलन तपाईँ हामीले सोचे जस्तो हुने हो भने जनआन्दोलनको वातावरण भयो भने नेताहरू त भागेर जाने ठाउँ छैन राजाले जस्तो। यति कुरा पनि विचार गरौँ। त्यो भन्दै मेरो आगामी दिनहरूमा साथसम्म पनि तन मन वचन गर्ने फेरि पनि धर्मका लागि जे गर्न पनि अब फेरि त्रिशूल बोकेर साधु सन्तहरू जम्मा गरेर हामी आन्दोलनमा उत्रिन तयार छौँ। मैले 47 सालको संविधान नै हाम्रो निकास हो। यो भन्दा अरू उपयुक्त निकास चाहिँ म देख्दैन भन्छु। किनभने हाम्रा सम्पूर्ण आफूलाई राजावादी भन्ने, यो संविधानको विरोधी भन्ने, तर यो 72 सालको संविधान खारिजी हुनुपर्छ भन्ने किसिमको चाहिँ आवाज निकाल्न हाम्रा साथीभाइहरू अलिकति हिचकिचाएको जस्तो मलाई लाग्छ। यसको मतलब के हो भनेपछि 72 सालको संविधानमा केही लगाव छ र 72 सालको संविधानबाट केही निकास निस्किन्छ कि भन्ने किसिमको सोच चाहिँ छ जस्तो मलाई लाग्छ। किनभने खडा रूपले कोहीले पनि भन्न सकेको छैन 72 सालको संविधान खारिज हुनुपर्छ र अर्को संविधान चाहिँ हाम्रो बन्नुपर्छ। त्यो संविधान बन्ने आधार के हो त, कसरी बन्नुपर्छ? जबसम्म 72 सालको संविधान खारिज हुन्न तबसम्म न राजा आउँछ, न धर्म संस्कार संस्कृति फर्किन्छ, केही पनि हुन सक्ने अवस्था चाहिँ छैन। यस कुरालाई चाहिँ हामीले चाहिँ मनन गर्न बहुतै जरुरी छ हो। त्यही भएर हामीले भन्ने गरेका छन् 72 सालको संविधान खारिज भइसकेपछि अर्को संविधान आउनै पर्ने हुन्छ। देश संविधान दिन त रहन्न। त्यसको विकल्प चाहिँ 2047 सालको संविधान नै हो भन्ने कुरा चाहिँ हामीले भन्दै आएका छौँ र वास्तवमा हो पनि। 47 सालको संविधानमा धर्म पनि त्यही छ, राज संस्था पनि त्यही छ, प्रजातन्त्र पनि त्यही छ, सबै कुरा त्यसभित्र अटेका छन्। हामीले हिन्दू राज्य, हिन्दू राष्ट्र भन्दा, राजा भन्दा पनि हामीले 2047 सालको संविधान पुनर्स्थापना गर भन्दा त पुगिहाल्यो नि। त्यसैमा सब कुछ अट्या छ भने हामीले ठुम्का विचार लिएर चाहिँ हामी चाहिँ किन बोलिराख्ने? त्यो भएको कारणले गर्दाखेरि 2047 सालको संविधान आजको लागि उपयुक्त छ, अपरिहार्य छ र त्यो बिना यो देश बच्न सक्दैन भन्ने कुरा पनि हामीलाई लागेको छ र वास्तविकता पनि त्यही हो। अब यी सबै कुराहरू भनिराख्दा हामीलाई यी सबै कुराहरू लिएर आउँदा 72 सालको संविधान अथवा कुनै पनि नयाँ संविधान लिएर आउनको लागि हामीले एउटा चाहिँ सङ्गठन अथवा चाहिँ सबैलाई एक ठाउँ राख्नुपर्ने जरुरी त चाहिँ हो। फेरि तर त्यो एक ठाउँमा एक सूत्रमा बाँड्नको लागि संयन्त्रहरू के हुने भन्ने कुरा पनि हो।
संयन्त्र जबसम्म चाहिँ हामीले तयार गर्दैनौँ तबसम्म चाहिँ केही पनि हुन सक्दैन। मैले योभन्दा पहिला पनि भन्दै आएको छु, हामी सबै सदस्य हौँ जो देशभक्त छ, राष्ट्रवादी छ, राजावादी छ, धर्म संस्कार संस्कृतिको लाई हिमायती छ, अथवा त्यस बिचमा एउटा कार्यदल तयार गरौँ। कार्यदल तयार गरेपछि कार्यदलले रोडम्याप तयार गर्छ, बुनागत रोडम्याप तयार गर्छ। आन्दोलन गर्ने कसरी, कुन आधारमा आन्दोलन गर्ने, सबैलाई एकताबद्ध कसरी गर्ने र आन्दोलनमा हुने कसरी। त्यसपछि आन्दोलनका पनि धेरै स्वरूपहरू छन्। कस्तो आन्दोलन हुनुपर्छ त भने अब जनयुद्धै हो कि आन्दोलन मात्रै हो कि अवस्था परेको बेला भोलि हामीले क्रान्ति नै गर्नुपर्छ कि बन्दुकै उठाउनुपर्छ कि यी चाहिँ रोड म्यापहरू जबसम्म तयार हुन्छन् तबसम्म हामीले चाहिँ देश चाहिँ बिग्रियो, मालेले खायो, नेपाली काङ्ग्रेसले खायो, माओवादीले खायो भनेर यो रोडनले राज संस्था पनि आउन, यो हिन्दू राष्ट्र पनि हिन्दू अधिराज्य पनि आउन, हामी जहाँ पनि हुन्छौँ यो देश लुटिरहेको हुन्छ, यो देश सिक्किम पनि बन्न सक्छ, अफगानिस्तान पनि बन्न सक्छ। यसमा कुनै चाहिँ भरोसा मैले देख्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ आजको मिटिङले एउटा के निर्णय गर्नु पर्यो भनेपछि एउटा कार्यदल बनाउनु पर्यो जसले सबैलाई संयोजन गर्न सकोस्, सबैसँग वार्ता गर्न सकोस् र त्यसले सबैलाई चाहिँ एक ठाउँमा लिएर आउन सक्ने चाहिँ एउटा वातावरण बनाओस्। त्यस्तो एउटा संयोजन समिति चाहिँ हामीले तयार गऱ्यौँ भने त्यो संयोजन समितिले प्रत्येक पार्टीका अध्यक्षहरूलाई अथवा धर्म गुरुहरूलाई अथवा धार्मिक संस्थाहरूसँग गएर छलफल गर्छ। छलफल गरिसकेपछि बल्ल चाहिँ उहाँहरूको विचारहरू समेटेर फेरि पनि हामी चाहिँ एक ठाउँमा बसेर अनि जनयुद्ध हो कि जन आन्दोलन हो कि जनक्रान्तिको हो कि के बाटो चाहिँ अपनाउने भन्ने कुरा चाहिँ त्यहाँबाट बल्ल निष्कर्ष निस्किने कुराहरू हुन्छन्। नत्र भने चाहिँ अब हामीले खालि एमाले यस्तो गर्यो, नेपाली काङ्ग्रेसले यो गर्यो, फल्ना राजावादीले यो भन्यो, ढिस्का राजावादीले यो गर्यो, यसबाट कुनै पनि निकास निस्किने अवस्था छैन। जनमास हुन्छ, जहाँ जहाँ धर्म हुन्छ, बौद्ध धर्म हो, मुस्लिम धर्म हो, हिन्दू धर्म हो, क्रिस्चियन धर्म हो, वहाँ पुग्ने उहाँको कर्तव्य हो। उहाँलाई पनि सम्झेर लिएर जाउँ। र अहिले जुन आन्दोलनको कुरा र नेतृत्वको कुराको विषयको र नामको कुराको विषयको कुराहरू यहाँ मात्र हाम्रो महासचिवले राख्नु भने यसको एजेन्डा मैले के सम्झेँ भने यो तिनवटा चिजमा पुग्नुपर्छ। धेरै बोलेर, धेरै गुण गाएर, धेरै कसैका गरेर आज 18 वर्षमा बच्चा क्लासदेखि पढ्दाखेरि अहिले पिएचडी डाक्टर बन्ने बेला राजावादीहरू किन भएन? प्रशंसित किन भएन त? तपाईँहरू पिएचडी गर्नु भएन, मास्टर डिग्री गर्नु भएन, 18 वर्ष लागिसक्यो त्यही गीतलाई कति पढिराख्ने रूपी पढ्नु मलाई राम्रो लागेको छैन। हाम्रो के कर्तव्य हुन्छ त्यो पढ्नु कि नपढ्ने, त्यसलाई हिसाब किताब गर्ने कि नगर्ने। दाइले 1000 चोटि गरिसक्यो, नानी समूहले 65 जिल्लामा लगिसक्यो, अन्य साथीहरू जम्मै 68मा गइसक्यो। तर तिमार्थ आएर अहिले 3 दिन अगाडि मात्रै 4 दिन अगाडि मात्रै निवर्तमान प्रधानमन्त्री भएको देखिसके पछाडि लडाइँ के को रहेछ? जुगाको मात्रै रहेछ, नेपाली जनताको कुरा रहेछ। बालुवाटारमा जनताको विषयमा कुरा भएन, सिंहदरबारमा बहस भएन। त्यसपछि त्यसको रहेको प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेस, जहाँ हाम्रो रगत पसिना इतिहास त्यहाँ जोडिएको छ, त्यो पार्टीले केही बोल्दा हामीले ठान्यौँ। त्यो पार्टीले पनि केही बोलेन। के मात्रै बोल्यो भने कहिले यिनीहरूको झगडा भएर अन्तिम सकिन्छ र मैले पद पाउँछु। कसैको 7 पटक हुने इच्छा, कसैको पहिलोचोटि हुने इच्छा, के थियो थाहा छैन, तर जनतालाई केन्द्रमा राख्यो। त्यही पार्टीको अहिले महाधिवेशनको सङ्घारमा छ। विधान त कानुन त पार्टी अबै बन्ने अवस्थामा छ, तर त्यो पार्टीले पनि यत्रो बिग्रेको अवस्थामा जनताको विषयमा सवाल जवाब गरिरहेछ। महाधिवेशन कसरी गर्ने,
त्यो गर्दाखेरि म पदमा कसरी जाने? नेपाली काङ्ग्रेस जस्तो पार्टीमा जनताको, देशको, राष्ट्रियताको, प्रजातन्त्रको बहस नहुने, महाधिवेशन भनेको के हो? टाउके चयन गर्ने मात्रै कुरा होइन नि। र अघि सापकोटाजीले भन्नुभएको चाहिँ अहिले चाहिँ हामीले अबको मुद्दा चाहिँ खालि राष्ट्रता र धर्म मात्रै भनेर हुँदैन है। अहिले चाहिँ दिनदार सबभन्दा अहिलेको एकदमै समस्या मन दुखेको कुरा चाहिँ सानो कलिला बालबालिकाहरू जबसम्म यो राष्ट्रता थियो तबसम्म 47 सालभन्दा 60 सालभन्दा अगाडि यस्तो बलात्कारको कुराहरू सुन्दाखेरि हामीलाई इन्डियामा मात्रै सुन्थ्यौँ। हाम्रो देशमा चाहिँ यस्तो साम्प्रदायिक दङ्गा यो बलात्कारको केसहरू हुँदैन। हामी जहाँ जाँदा पनि राति पनि स्वतन्त्र रूपले हिँड्थ्यौँ। म स्टुडेन्ट हुँदा पनि हिँड्थेँ। अहिलेको कुशासनहरू संविधान निष्ठा पनि सत्ता चलाएका छन्, यिनीहरूले बनाएको संविधान राख्दा पनि सत्ता चलाएका छन्। कहिले जाने? यिनीहरूले भन्छन् संविधान मिच्यो, अब संविधान छैन। यिनीहरूले भन्छन् संविधान अनुकूल, फेरि ल्याए। त्यसैले यो मनपरी तन्त्रलाई, यो गणतन्त्रलाई हामीले जहिलेसम्म यसलाई थाल्न सक्दैनौँ तब देश बचाउन सक्ने छैनौँ। त्यसैले अब हामी एकजुट भएर यसका लागि चाहिँ एउटा कार्यदल गठन गरौँ। सबै धेरै कुरा धेरैले भनिसकेका छन्। चाहिएको छ राजा, प्रजातन्त्र र चाहिँ सनातन धर्म। यो तीनटा एजेन्डामा नहिचकिचाइकन त्यसमा यिनी सबै कुरालाई चाहिँ यी तीनटा कुरालाई इक्वल बराबर मान्यता दिएर हाम्रो वरिष्ठ राजनीतिज्ञ पनि हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। उहाँले चाहिँ नि अध्यक्षको रोगको पनि आवश्यक छिप नगर्ने, परन्तु चाहिँ नि उहाँ जस्तो व्यक्ति नभएर अरू को हुन्छ? सबैलाई समेटेर चाहिँ नि सबैलाई समेटेर ल आइया भाइ हो भनेर चाहिँ नि उदारतापूर्वक चाहिँ नेतृत्व लिनु पर्यो। नेपालले अहिलेसम्म लगभग 2 वर्ष भयो हामीले आन्दोलन, थुप्रै आन्दोलनहरू हामीले गऱ्यौँ। धेरै अहिले 250वटा धार्मिक संस्था छन्, त्यसमा ऐक्यबद्ध गराउन हामीले प्रयत्न गऱ्यौँ। साना पार्टीहरूलाई पनि प्रयत्न गऱ्यौँ। त्यो प्रयत्न अहिलेसम्म धेरै कारणले विफल भएको अवस्थाले हामी त्यो 3-4 आन्दोलन गरेर हामी अगाडि बढ्यौँ। अब यसरी भएन। सबै धार्मिक संस्थाहरूलाई जो आउनुहुन्छ उहाँलाई बोलाएर आन्दोलनको रूपमा हामी जाउँ भएर हामीले यही हाम्रो ब्यानरमा मुलुकको सङ्कट समाधानका लागि विभिन्न धार्मिक संस्था र राजनीतिक पार्टीहरू बिच, साना पार्टीहरू बिच एउटा एकीकरण गरेर जो व्यक्तिले म यसको नेतृत्व लिन्छु, जो व्यक्तिले भन्छ त्यो व्यक्तिकोलाई स्वीकृत हामी त्यसलाई दिएर हामी त्यसको पछि लाग्न हामी सनातन तयार छ। होइन भने हामीले पुग्नुपर्छ, पश्चिम दार्चुला पुग्नुपर्छ र पश्चिम पूर्व हामीले ताप्लेजुङ पुग्नुपर्छ। गठन हामीले गर्नुपर्छ। जो गठन जिल्ला गठन हुनु पर्यो, जो गठन गाउँ गठन हुन सक्नु पर्यो। अनि कफन बाँधेर ओमको झन्डा र राष्ट्रिय झन्डा मुनि बसेर हामीले आन्दोलन गर्नु। यहाँ कुरा आयो पार्टीको झन्डा लिएर आउनेर आन्दोलन गर्न कुनै रोकटोक छैन। अघि भन्नुभयो देवेन्द्रजीले भन्नुभयो यो कुरालाई म मान्दछु। साना पार्टीहरू आफ्नो एजेन्डा, आफ्नो झन्डा लिएर, तर हामीले यी एजेन्डामा उहाँहरू आएर अगाडि आउनुहुन्छ भने हामीले कुनै आफ्नो हामीले आन्दोलन गिरिजाप्रसाद कोइरालाले आन्दोलन गर्दा 10-12 जना थिए। त्यो आन्दोलन बृहत आन्दोलन भएर 19-20 जना मान्छे मर्दा राजाले सहज रूपले गरेर देखाउ भनेर राजाले छोडिदिएको थियो। राजा र दलबीच सम्झौता भएर पनि त्यो सम्झौतामा अगाडि आउनु सकेन। फेल गराउने काम यिनीहरूले गरे। त्यसैले गर्दा यसलाई हामीले झुकाउनलाई पनि यसले 17,000 मान्छे मार्ने काम गर्यो। तर 19 जना मान्छे मर्दाखेरि राजाले छोड्नु पर्यो। कारण के हो? यसलाई हामीले विश्लेषण गर्नुपर्ने अवस्था अहिलेको आएको अवस्थाले गर्दा हामी जति पनि धार्मिक संस्थाहरू छौँ, जति पनि राजावादी संस्थाहरू छौँ, अघि मलाई कुरा आयो, किशोरी दाइले कुरा राख्नुभयो, त्यसै हाम्रो ठाकुरमन दाइले कुरा राख्नुभयो, डाक्टर साहबले उहाँले भन्नुभयो यो कुना कुनाको यो भएन, कोठा कोठाको राजनीति भएन। अब हामी सडकमा निक्लिनुपर्छ, एकाबद्ध गरेर एउटै बनेर निक्लिनुपर्छ। को ठुलो को सानो, जो व्यक्तिले नेतृत्व लिन्छ म साधारण सदस्य भएर बस्न तयार छु।
सनातन संस्कृति समाज परिवार र त्यो नेतृत्व अघि मैले भने दार्चुला पुग्नु पर्यो, त्यो नेतृत्व झापा पुग्नु पर्यो, ताप्लेजुङ। अहिले सनातनले 65 जिल्लामा सङ्गठन विस्तार गरेर अगाडि बढेको छ। जिल्ला कार्य समिति तयार छ। हाम्रो काठमाडौँ जिल्लाको जिल्ला सभापति हुन्छ यस तुलाधरजी, उहाँ यहीँ हुनुहुन्छ। यस्तै ललितपुर भक्तपुरदेखि 65 जिल्लामा कार्य समिति तयार छ र त्यस्तै बिपीको पनि यो कार्यक्रम जिल्लाको बन्द। यसैले गर्दा यसलाई हामीले संयुक्त आन्दोलन लिएर जानलाई साना पार्टी भएका सबै पार्टीहरू लिएर हिँड्नलाई असहज छैन। आन्दोलन हामीले सबै धार्मिक संस्था र राजवादी बोकेर हिँड्ने संस्थाहरू जो छन् यी व्यक्तिहरू हामी एकै ठाउँमा आउने भने बृहत ठुलो आन्दोलन हुन्छ। हेर्नुहोस् 19 जना राजाले मर्दा छोड्ने 17,000 मान्छे मर्दाखेरि आज यो अवस्था आउने। एउटा 2072 को संविधान आएर एउटा प्रधानमन्त्री नियुक्ति गर्न सक्दैन, जो प्रधानमन्त्री नियुक्ति अदालतले गर्छ। अनि यो संविधान हामीले किन चाहिन्छ? त्यसैले हामीले 2047 सालको संविधान बिउतिनुपर्छ। त्यो संविधानमा हामीले सानातिना कुराहरूलाई परिवर्तन गरेर नयाँ संविधान तयार पारेर ल्याउन जाने अवस्था हामीले सिर्जना गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। त्यसैले सनातन संस्कृति समाज नेपालले यो सम्पूर्ण समाजहरूलाई एकीकरण गरेर लैजान खोजेको हो। अहिले पनि मैले भन्दैछु, यहाँ अहिले हामी ठाकुर दाई हुनुहुन्छ, शोभारामजी हुनुहुन्छ, यहाँ किशोरी दाई यहाँ हुनुहुन्छ। होइन हामी यसको नेतृत्व म लिएर जान्छु, म गर्छु भन्ने अवस्था सिर्जना हुन्छ, कुनै आपत्ति छैन। त्यसमा हामीले सनातनले एकल निर्णय गरेर लिएर हिँड्दैन। एउटा कार्यदल गठन गरौँ, बनाऊ। त्यो कार्यदलले डिसिसन कसरी गर्ने हो, कसरी लैजाने हो, त्यो बनाएर पुनः हामी भेटेर हामी फेरि कहिले बस्ने। अब आज त 2 गते भयो, 6 हाम्रो कुटुम्बको भाइ एकजना हुनुहुन्छ, यहाँ यी हुनुहुन्छ। यसैले गर्दाखेरि संयुक्त आन्दोलन गर्नलाई हामीले अहिले विदेशीको क्रान्तिलाई होइन, नेपालीको आन्दोलनको क्रान्तिलाई राख्नुपर्छ। हाम्रो बाटो हेर्नुहोस्, मन्दिरको माटो भन्दा हाम्रो पृथ्वीको माटो, नेपालको माटो सबैभन्दा पवित्र माटो हुन्छ भनेर हामीले देख्नु पर्यो। भोलिका दिनमा कुन पार्टी हो, को पार्टी हिजो कहाँ थियो, आज कहाँ छ, भोलि कहाँ छ भन्ने कुरा अब हामीले त्यसलाई लिएर केलाउनु। एजेन्डाको कुरा आयो, एजेन्डा कुन एजेन्डा लिएर जाने, कसरी लिएर जाने हो? संयुक्त राष्ट्रिय आन्दोलन गर्ने हो कि हामीले अब राष्ट्रिय आन्दोलन गर्नुपर्छ भन्ने खालको निष्कर्षमा अब हामी पुगेका छौँ। त्यसैले आजको यो निष्कर्षलाई ताकै निष्कर्षमा पुर्याउनका लागि चाहिँ हामीले विशेष अभियान सुरु गरौँ। र अघि नै प्रसङ्ग आएको छ, जसले यो आन्दोलन अगाडि बढाउँदा जोसुकै नै चलाएको आन्दोलनमा पनि हामीले बिना आग्रह बिना पूर्वाग्रह त्यो आन्दोलनलाई साथ र सहयोग गरेर परम्परा गर्नुपर्छ। जस्तै कि 4 गतिको एउटा आन्दोलनको कुरा छ, त्यसले जोसुकै चलाउँदाखेरिमा पनि हामी साथ सहयोग गरौँ। यस्तै गरेर चाहिँ हामीले 6 गते हामीले फेरि यही सन्दर्भमा आन्दोलनमा जोड्ने गरेर हामी सबैलाई विन्ता पनि गर्छौँ। के अरे 6 गते ब्रिटिस स्मृति दिवसको दिनमा चाहिँ फेरि एउटा यही सन्दर्भसँग पनि जोडिने भएको हुनाले 6 गते ब्रिटिस कङ्ग्रेसले गर्ने कार्यक्रम जो सम्भवतः हामीले भेनुको कुरा हामी हजुरलाई जानकारी गराउँछौँ। 6 गते विशेष कार्यक्रम हुन्छ, यसको पनि औपचारिक निम्ता तपाईँलाई पछि आउनेछ र अनौपचारिक त्यो कार्यक्रममा पनि सबै सहयोग हुन म हार्दिक आग्रह गर्दै म अब अध्यक्षजीलाई चाहिँ विषयमा हामीले छलफल गऱ्यौँ। सनातन संस्कृति समाज नेपालको निमन्त्रणामा यहाँ पाल्नुभयो र चाहिँ आफ्नो धारणाहरू राख्नुभयो र देश अहिले जसरी विकृति र विसङ्गतिबाट प्रताडित भएर देशको अस्तित्व र अस्मिता नै चाहिँ नै धरापमा परिराखेका छ र देश नै भन्न नपाउने हो कि भन्ने स्थिति जुन सृजना भएको छ, त्यसबाट मुक्ति प्राप्त गर्नका लागि अब हामीले एउटा राष्ट्रिय स्तरको सशक्त जनआन्दोलनको आह्वान गरेर जनआन्दोलनका कार्यक्रमहरू बनाएर त्यसलाई परिपूर्ति गर्ने, त्यसलाई सफलतामा पुर्याउने हामीले प्रयास गर्नु बाहेक अरू विकल्प छैन। अब हामी जनआन्दोलनमै उत्रिनुपर्छ, 1 उत्रिनुपर्छ, 2 उत्रिनुपर्छ र यो निश्चित रूपमा सफलता पनि हुन्छ। किनभने 3 करोड नेपालीको जनमानसमा मनमा चाहिने यो उब्जेको कुरा हो। त्यसकारण यो आततायीहरू जति छन्, यो विदेशीहरूबाट परिचालित तत्त्वहरू र भ्रष्टाचारी तत्त्वहरू, अपराधी तत्त्व, देशघाती तत्त्वहरूबाट मुलुकलाई मुक्त नगरेसम्म हाम्रो देशको अस्तित्व कायम हुने सम्भाव्यता छैन। त्यसकारण हामी जनआन्दोलन गर्छौँ भन्ने कुरो सबै जनताको मनमा अहिले चाहिँ उब्जेको कुरा हो। यसलाई केवल संयोजित गर्न मात्रै जरुरी छ
त्यो संयोजन गरेर सडकमा उतार्ने काम अब हामीले गर्नुपर्छ। हामीले प्राणले टाउकोमा कफन बाँधेर भन्छन् नि, भनेर चाहिँ निस्किनुपर्ने प्राणले चाहिँ कोसिस गर्नुपर्ने अवस्था छ र हामीले त्यो सङ्कल्प गऱ्यौँ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। र अब यहाँ निर्णयहरू भए यहाँले सुनिहाल्नुभयो कि अब दस्तावेजीकरण मतलब आन्दोलन हामीले किन हामीले आन्दोलन गर्ने र कुन प्रक्रियाबाट आन्दोलन समाप्त, कुन प्रकृतिको आन्दोलन गर्ने र कुन प्रक्रियाबाट आन्दोलनलाई सम्पन्न गर्छौँ हामी भन्ने कुरो समेत लेखिएको एउटा दस्तावेज तयार गर्नुपर्ने भएकोले त्यसको लागि कार्यदल एउटा बनाउने कुराहरू पनि भयो। त्यो कुरो चाहिँ यहाँले पास गर्नु, त्यसको लागि पनि हार्दिक म धन्यवाद यहाँहरूलाई ज्ञापन गर्दछु। र अब यति भएपछि अब हाम्रो आगामी बैठक 13 गते कति बजे कहाँ 12:30 बजे यही भनौँ 12:30 बजे 13 गते यही 13 गते श्रावण 13 गतेका दिन 12:30 बजे यही एलोपागडाको यही हलमा चाहिँ हामीहरू चाहिँ नि आयोजना गर्छौँ र त्यसमा चाहिँ नि एकदम उत्साहपूर्ण तरिकाले यहाँहरू चाहिँ पाल्नु हुनेछ र अरू साथीहरूलाई पनि सम्बन्धित अरू देशभक्त राष्ट्रवादी संस्थाहरू जति पनि छन् ती संस्थाहरूका साथीहरूलाई पनि बोलाएर यहाँले चाहिँ नि सम्मिलित गराउने प्रयास गर्नुहुनेछ भन्ने विश्वास लिँदै फेरि पनि म भन्छु जनआन्दोलन निश्चित रूपमा गर्नुपर्छ र यो जनआन्दोलन जनता सबैको चाहिँ नि आशीर्वादले निश्चित रूपमा सफल हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ भन्ने विश्वास व्यक्त गर्दै म यो बैठक चाहिँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद। जय नेपाल, जय सनातन।